राप्ति दर्पण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक मानवहरूलाई म सूर्य पन्थी हार्दिक स्वागत गर्न चाहन्छु। जेपीके प्रोडक्सन मिडिया हाउसद्वारा प्रेजेन्टिङ देवखुरी डान्सिङ स्टार सिजन 3 तपाईँहरूको माझमा सुरु भइरहेको छ। आज अडिसन राउन्ड रहेको छ। अडिसन राउन्डमा कस्तो प्रतिभा देखाउनुहुन्छ जियोस्, हामी हेर्न अझै बाँकी छ। सुरुमा म हाम्रो स्पोन्सरहरूलाई सम्झिन चाहन्छु। उहाँ हुनुहुन्छ गजराज सिमेन्ट, बाग सिमेन्ट, पोवा होटेल। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म होम टेन्ट हाउसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रेजेन्टेड हुनुहुन्छ जेपीके प्रोडक्सन र विदाउट एनी फर्दर डिले म मेरो साथी आकाशलाई स्टेजमा बोलाउन चाहन्छु। सो प्लिज आकाश स्टेजमा आइदिनु होला। कार्यक्रम सञ्चालक आकाश केसी र सबैलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो जति पनि कन्टेस्टेन्टहरू आउनुभएको छ, हाम्रो जेपीको प्रोडक्सन मेरो हाउसबाट प्रेजेन्ट भएको देवखुरी डान्सिङ स्टार सिजन 3 सबैलाई स्वागत गर्न चाहन्छु। र हाम्रो देवखुरी डान्सिङ स्टार सिजन 3 कयौँ धेरै कन्डिसनहरू आउनुभएको छ, धेरै धेरै टाढाबाट कन्डिसनहरू आउनुभएको छ। कृपया उहाँहरूलाई एक झलक देख्न चाहन्छु र मैले म कति पनि खेल नगरिकन हाम्रो जजहरूको रिजर्भेसन दिन चाहन्छु। र हाम्रो फर्स्टमा हुनुहुन्छ हाम्रो देवता पाण्डेश्वर, उहाँ हुनुहुन्छ धेरै ट्यालेन्टेड हुनुहुन्छ, हाम्रो हिरो सँगसँगै सिजन 4 पनि पुग्न सफल हुन्छ। कति पनि ढिला नगरिकन हाम्रो जजहरूको इन्डिकेसन दिन चाहन्छु। र फर्स्टमा हुनुहुन्छ हाम्रो धेरै ट्यालेन्टेड मोस्ट ह्यान्डसम हुनुहुन्छ, हाम्रो नेपालको रियो छमी सिजन 4 पनि पुग्न सफल हुनुहुन्छ उहाँ, हाम्रो हेमन्त पाण्डेश्वर। उहाँले जजको रूपमा आसन गरेर हार्दिक मद्दत गर्न चाहन्छु र सबैजनाले कृपया ताली पनि बजाइदिनु होला। म अर्को जजलाई इन्ट्रोडक्सन दिन चाहन्छु। उहाँ हुनुहुन्छ एकदमै ब्युटिफुल, एकदमै प्रिटी, म्युजिक भिडियो डाइरेक्टर, मुभीहरूमा पनि म्युजिक भिडियो डाइरेक्ट गरिसक्नु भएको छ र जज बनेर धेरै ठाउँहरूमा पनि पुग्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ एकदमै ब्युटिफुल अनिता महन्त्र। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन आदि अनुरोध गर्न चाहन्छु। सम्झिन चाहन्छु विनोद प्राथोकी हुनुहुन्छ चिफ गेस्टको रूपमा, सिबु खनाल आइसक्नु भएको छ जर्नालिस्टको रूपमा जसले प्रोग्राम ओपन गरिसक्नु भएको छ, अनि तोरण अधिकारी हुनुहुन्छ कमेडियन तथा क्यामराम्यान, अनि दर्शन किमिले हुनुहुन्छ एकदमै राम्रो चल्दो बोल्दो जर्नालिस्ट, अनि यो चौधरी क्षेत्रकै सबैभन्दा राम्रो सिङ्गर हुनुहुन्छ, एकदमै उत्कृष्ट सिङ्गर हुनुहुन्छ। लागि चाहिँ लागिदेखि धेरै गानाहरू ओपन गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ दर्शन चौधरी, उहाँ पनि यहाँ उपस्थित भइसक्नु भएको छ। र म यो होटेल पौवाको म्यानेजरलाई पनि थानेश्वर भण्डारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र चिफ गेस्टको रूपमा सम्झिन चाहन्छु। नानीको डान्स राम्रो चाहन्छु, डान्स गर्न आउँछ, सी इज ट्यालेन्टेड। अलिकति के कमेन्ट देख्यो भने ऊ चाहिँ डान्स गर्दा लजाएको थियो, कल्चर भाग हेर्दाखेरि एकदमै फर्स्ट हेर्दाखेरि हामीले भनेको नियम राम्रो एकदमै कम हेर्छ, जुन तपाईँको जति सक्दो थोरैमा राम्रोले गरेको कोसिस गर्नुपर्ने हुन्छ। हिपहपको पार्ट एकदमै राम्रो थियो, अलिकति कल्चरको राउन्डमा अलिकति त्यो जुन हामीले मारुनीको टाइपमा गानाहरू गइरहेको हुन्छ स्क्रिप्ट पनि हामीले त्यसै अनुसार लैजानुपर्छ, त्यसमा ध्यान दिनु होला। अनि आइकन ट्याग एकदमै तल भइरहेको थियो, आइकन ट्याग भनेपछि एकदमै चारैतिर आइकन ट्याग दिनुपर्छ। त्यसमा ओभरअल स्टेपहरू, स्पेस कभरिङहरू राम्रो थियो, मलाई चाहिँ मन पर्यो। अब उहाँलाई के हुन्छ रिजल्ट चाहिँ हामीले पेन्डिङ भइहाल्छौँ। हस्, थ्याङ्क यू। Thank you.
एलिना साहिब तपाईको कल्चर डान्स ठिकै थियो कति भए कमीहरू त्यो डान्समा देखिरहेको थियो जस्तो तपाईँले स्टार्टिङमा त्यो पोते निकालेर लगाउनुभयो अनि ऐना हेर्नुभयो पोते त्यहाँ रियल्ली पोतेको भूषा तपाईँ राख्नुभएको थियो भने ऐना तपाईँसँग थिएन ऐना पनि राख्नुपर्ने हो अरू तपाईँले कुनै टिचर राखेर तपाईँ डान्स सिक्नुभयो भने धेरै राम्रो गर्न सक्नुहुन्छ रिजल्टको लागि प्रतीक्षा गर्नु होला धन्यवाद Thank you.
दिनबाट तपाईँको यति मात्रैले त्यसरी डान्स गरिरहनु भएको थियो कि तपाईँ यति अनुहारमा मात्रै त्यो हामीले झल्किरहेको थियो. स्टेप पनि एकदमै राम्रो थियो तर मैले स्टेपतिर ख्याल गरेँ है त्यसको लागि चाहिँ सरीले भन्नुपर्छ. तपाईँको त्यो अदा एक्सप्रेसनले वाउ एकदमै राम्रो छ. अगाडि राउन्डमा जानु भने कल्चर एकदमै टिपिकल टाइपको देखाउनु भएको छ अनि फ्युचर टाइपको पनि छ यो अनि त्यसले गर्दा पनि राम्रो भएको थियो डान्स. यति कुरा छोडेर पनि
तपाईको डान्स तपाईको एक्सप्रेसन तपाईको स्टेप र तपाईको डान्स प्रतिको मेहनत देखेर हामी तपाईलाई तुरुन्तै अन द स्पट सेलेक्ट गर्छौं बधाई छ तपाईलाई यति राम्रो डान्स भएपछि हामी तपाईलाई वेटिङमा राख्दै राख्दैनौ तपाईलाई पनि बताएछ तपाई अन द स्पट सेलेक्ट भएको छ मैले यो डान्स लिएर एकदमै इन्जोय गरेँ रमाइलो लाग्यो मलाई तर त्यही पनि मैले एउटा दुइटा त्रुटिहरू निकाल्न खोजेछु सुनिदिनु होला स्टार्टिङमा तपाईँको फोन आयो फोन रिसिभ गर्नुभयो हेलो भन्नुभयो है अनि त्यसपछि फोन राख्ने बेलामा त्यो ठ्याक्क गोजीमा राख्नु पर्थ्यो गोजीमा राख्नु भएन त्यो फोन खसिहाल्यो भुइँमा डान्स गर्दा गर्दै अनि लिपसिङ पनि टाइमिङ थिएन तर समग्रमा भन्नुपर्दा तपाईँहरूको डान्स एकदम राम्रो थियो मैले धेरै इन्जोय गरेँ त्यसैले मैले तपाईँहरूलाई पनि अन द स्पटै सेलेक्ट गर्छु Yeah.
थिएन त्यो एकदमै राम्रो थियो एभिना ए ओ सारा भन्ने त्यो स्क्रिप्ट तपाईँको पावर मुभ भन्नुपर्ने हुन्छ त्यो एकदमै राम्रो थियो तपाईँको यो ओभरअल डान्समा त्यो स्टेप पनि क्लियर गर्दा एकदमै राम्रो डान्स भएको थियो ड्रेसअप भन्नै पर्दैन तपाईँ राम्रै देखिनु भएको छ नेपाली मनको नेपाली तर्को भने जस्तै हामी सबै नेपाली हो त्यस कारणले नेपाली कला संस्कृतिलाई विश्वमा हुँदा तपाईँको डान्स तपाईँको डान्सप्रतिको लगाव र तपाईँको मेहनत यो डान्समा प्रत्यक्ष रूपमा देखिसकेका छौँ हामीले र त्यस कारणले तपाईँलाई हामी एकछिनपछि रिजल्ट भन्दैनौँ कि भर्खरै तपाईँलाई अन द स्पट नै सिलेक्ट गर्छौँ Thank you.
सुनायो कसो मेहनत गर्नुपर्ने हुन्छ तर ओभरअल राम्रो छ तपाईँको रिजल्ट के हुन्छ प्रतीक्षा गर्नुहोस् ड्रेसहरूको कुरा तपाईँहरूको हेयर स्टाइलको कुरा हेयर स्टाइल पनि सेम छ सबै चिज सेम लागिरहनु भएको छ तपाईँहरू ओभरअलमा तपाईँहरूको डान्स एकदमै पर्फेक्ट छ राम्रो हुँदा तपाईँ कतिपय कुराहरू त्रुटि भइहाल्छ तिनी कुराहरू मध्यनजर नगर्दै तपाईँहरूको रिजल्ट पनि हामीहरूले प्रतीक्षामा राख्न चाहन्छौँ के हुन्छ एकैछिन भन्छौँ त्यति जेलसम्मको लागि बेस्ट हो I'm gonna be your last
Thank you.
भइरहेको छ, एकदम हट हट पर्फर्मेन्स, एकदम धमाकेदार पर्फर्मेन्सले हामीलाई एकदम फेरि गर्ने भइरहेको छ, एकदमै राम्रो ब्युटिफुल पर्फर्मेन्स दिनुभएको छ हाम्रो कन्टेस्टेन्टले। अब हामी फेरि पनि हाम्रो जजेसहरू तर्फ जान चाहन्छौँ। अनिता म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको पर्फर्मेन्स? पर्फेक्ट छैन, क्लियर छैन, स्टेपहरू गर्न खोज्नु भएको छ तर गर्न भ्याउनु भएको छैन जस्तो छ। तर तपाईँले सुधार गर्नुभयो भने तपाईँ राम्रो डान्स गर्न सक्नुहुन्छ। अब रिजल्टको प्रतीक्षा गर्नु होला। धन्यवाद। ल नानु रेडी छ? नानी हेलो रेडी kam
कुराभन्दा राम्रो छ, ड्रेस अप राम्रै देखिरहेको छ, स्टेपहरू क्लियर छैन, रिपिट भइरहेको छ, त्यस कारणले धेरै मिहिनेत गर्नुपर्छ। यदि सिलेक्ट हुनुभयो भनेपछि मिहिनेत गर्नु छ। तपाईँहरूको डान्स हामी सबैले मन पऱ्यो, ज्ञानै मन पऱ्यो, हाम्रो सरलाई पनि मन पऱ्यो, हामी सल्लाह गरेको कस्तो लाग्यो भनेर। अब यसमा यो छोक्रा डान्स भन्छ, यसले छोक्रा नाच, अनि छोक्रामाथि तपाईँहरूले झुम्रा मिक्स गर्नुभएको छ, अनि त्यसमाथि फड्का नाच तपाईँ मजिरा युज गर्नुभएको छ, भुलभुला भन्छ त्यो जुन जुत्याएर गर्नुभएको छ त्यसलाई मजिरा, मादकहरू धेरै पपुलियरहरू युज गर्नुभएको छ, त्यो राम्रो पक्ष हो, यहाँ देखाउन खोज्नुभएको छ आफ्नो कला संस्कृति गर्दामा, त्यो त्यतिकै इम्प्रेसिभ देखिरहेको छ तपाईँको ग्रुप होइन। तर केही कमी कमजोरीहरू थियो, तपाईँको स्टेपहरू क्लियर थिएन। तर गाना मिक्स गर्दाखेरि कसरी गर्नुहोस् भनेपछि सबैले आफूले गर्ने जुन लाइन हुन्छ केटीको लाइन, केटाको राख्नेछ भने केटाको मात्रै राख्नुहोस्, केटीको राख्नेछ भने केटीको मात्रै राख्नुहोस्। जब हामीले तपाईँलाई हेर्ने बेलामा हुन्छ तपाईँको गाना एकदमै खराब भइसकेको हुन्छ, त्यस कारणले अर्कोचोटि ख्याल गर्न होला। Thank you.
प्लस पोइन्ट तपाईँको लागि धेरै कन्टेस्टेन्टहरूले त्यस्तै गरिरहनु भएको छ कि केटाको पनि गर्ने भएको छ केटीको पनि गर्ने भएको छ त्यो चाहिँ तपाईँको राम्रो रिजल्टको कुरा रिजल्ट दिनको लागि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ र एकजना त मात्र हिँड्दै टिम छ हाम्रो र हामी लास्टमा नै भन्छौँ रिजल्ट के हुन्छ प्रतिक्रिया गर्दैछ. अब मैले फेरि पनि हामी हाम्रो अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ. उहाँ हुनुहुन्छ विनिता शाह फ्रम लमे. सो लेट्स वेलकम आवर ऑन द स्टेज फ्रम ब्यूटीफुल डान्स परफॉर्मेंस. Thank you.
एकदमै राम्रो पर्फर्मेन्स दिइसक्नु भएको छ हाम्रो कन्टेस्टेन्टले. अब फेरि हामी हाम्रो जजेसलाई सोध्न चाहन्छौँ उहाँको पर्फर्मेन्सको बारेमा. सो हेमन्त सर, हजुरलाई कस्तो लाग्यो? पाउनु भनेको चाहिँ कस्तो थियो, एउटा एकांक्षा भन्छ नि, त्यहाँनिर यति पर्फेक्ट भएको थियो तिम्रो, त्यहाँनिर एकदमै राम्रो थियो. अनि सुरुमा हेर्दाखेरि ठिकै होला जस्तो लागिरहेको थियो, तर जसरी डान्स गर्दै गयो त्यति नै तिम्रो भएको थियो डान्सको मेहनतहरू, जसरी मेहनत गरिरहेको थियो त्यो एकदमै राम्रो देखिएको थियो. तपाईँको मारुनी टाइपको भयो, स्टेप मारुनी झल्किएन, तपाईँको गेटअप, तपाईँको ड्रेसअप, तपाईँको मेकअप, तपाईँको सम्पूर्ण मारुनी टाइपको भएको छ. तर ड्रेस स्टेप चाहिँ कता कता मारुनी टाइपको छुटिरहेको छ. मारुनी टाइपहरूको यस्तो डान्स हो, एकदमै बडीलाई लचकता दिनुपर्ने हुन्छ, स्टेपहरू पनि नाम्पा नाम्पा हुन्छ, बिटहरू उडाउनु पर्ने हुन्छ. हामीले अरू कल्चर भन्नाले अरू टप्पा यस्तो गरेर हुँदैन, टप्पा जस्तो हुँदैन. मारुनी भनेको लामा लामा स्टेपहरू हो, त्यस कारणले अब फेरि पनि अर्को अर्को राम्रो सेलेक्ट गर्नुभयो भने मारुनी गर्दा ख्याल गर्न राख्ने कुराहरू. ओभरअल डान्स एकदमै राम्रो थियो, स्टेज कभरिङको कुराहरू, एक्सप्रेसनको कुराहरू राम्रो थियो. गरिराखेको छु, गीत गाइरहेको छु सँगै, तर गीत गाए जस्तो देखिन्न. अझै त्यसमा ध्यान दियो, हाँसेर ध्यान डान्स गर होइन. जस्तै तिमी हिँडिरहेको थियो, हिँड्दाखेरि हिँडाएको आधा आएन, हिँड्दा पनि कलात्मक तरिकाले हिँडा, मेहनत गर, रिजल्ट हामी अलिक पछि भन्नेछौँ. अल द बेस्ट, थ्याङ्क यू. अब पनि हामी अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ. गरुवाबाट हुनुहुन्छ, ग्रुप डान्स हुनुहुन्छ उहाँ, दृष्टि गर्ने, कृपया उहाँलाई जोरदार ताली बजाइदिनु होला. ग्रुप डान्स रहेको छ. लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा, खेरिलो कम्मर चौबन्दी चोरी निधाएमा टिटिटि, गाजलो आँखा झिम्बीको पारै M0 रहिमा, निलाई लाग्दैन धुलो गोडैमा, M0
Starting with the
बसेर गर्ने स्टेपहरूको एकदम राम्रो थियो अनि स्टेपहरू रिपिट भइरहेको थियो, अझ राम्रो गर्न सकिन्थ्यो। म चमेली भन्ने बेलामा धेरैचोटि त्यो चाहिँ धेरैराम्रो गर्थेँ। अनि प्यारी सर मैलाई हो प्यारी गर्ने बेला तपाईँले हामीलाई देखाउनु भयो, मै प्यारी गर्ने बेलामा आफूलाई र सबैभन्दा आफूलाई देखाएँ कति गाडी उल्टो भयो त्यो कुरा ख्याल गर्नुहोला। राम्रो छ, आइटम डान्स गर्नु भएको छ, आइटम डान्स प्रेजेन्टेसन भएको छ, एकदमै मन परेर एक्सप्रेसन आइटम ध्यान अनि स्टेजमा भयो अलिकति ध्यान दिनु स्टेजमा भएको चाहिँ अनि तपाईँहरूलाई एडिसनेट हुनुभयो भने चाहिँ अर्को राम्रो अर्को कम गरेर हामी हेर्न चाहन्छौँ। हुन्छ पक्का सिलेक्टेडको नाम भनौँ कि रिजेक्टेडको नाम भनौँ सुरुमा? रिजेक्ट
सिलेक्ट भएको उफ्रिनु पर्छ है हुन्छ हुन्छ आज एकजनाको सो सोने जानु पढे हुन्छ म मैदेखि दुःखदायक छु किनभने मैले रिजल्ट पनि निकालेको त्यो होइन जजहरू आउनुभएको थियो आज हाम्रो एलिना साईले यस प्रोग्रामलाई छोडेर जानु पर्ने हुन्छ उहाँ पनि जोरदार तालीले क्ल्याप गरिदिउँ उहाँ पनि अहिलेसम्म यहाँसम्म आउनुभयो उहाँले चाहिँ प्रोग्राम छोडेर जानु पर्ने हुन्छ र शिक्षापुर खै त सिलेक्ट उफ्रेको तर केही कमी कमजोरी तपाईँ आज यसो छोडेर जानुपर्ने हुन्छ निराश नहुनु होला त्यो मैले भन्ने भन्दा तिनैजना सिलेक्ट गुमाएको छ कङ्ग्रेचुलेसन तिनैजनालाई हाम्रो अतिथि लगातार सबै गरिदिनु होला अब जतिजना बस्नु भएको छ अगाडि हेरिदिनुहोस् जतिजना सबै जतिजना बस्नु भएको छ सबै अगाडि आउनुहोस् न जति पनि सिलेक्ट हुनुभएको जतिजनालाई जानकारी दिन्छु कि अर्को हाम्रो कार्यक्रम चाहिँ मेगा सरी एक्स्ट्रा राउन्ड हाम्रो यही 11 गते शनिबारको दिन हुँदैछ तपाईँहरूले केही एक्स्ट्रा गर्नुपर्ने हुन्छ है सिलेक्ट भएको खुसी भएर एकछिन उता जानुभन्दा मेरो कुराहरू केही ख्याल गरेर सुनिदिनुहोस् युनिक डान्स देखाउनु पर्ने हुन्छ उही गाना उही सङ उही ड्रेस युनिक देखाउनु पर्ने हुन्छ तपाईँहरूले त्यो मध्येमा तपाईँहरूले टप 30 नाम निकाल्नु पर्ने हुन्छ टप 50 मध्ये टप 30 नाम निकाल्नु पर्ने हुन्छ भिजन रिजेक्ट हुनुपर्ने हुन्छ धेरैभन्दा धेरै मिहिनेत गर्नु होला कम्पिटिसन अझै हाई हुँदै गइरहेको छ र आफ्नो यदि डान्स हेर्न चाहनुहुन्छ भने पश्चिम मङ्गलबार राति 8 बजे राति तपाईँ टेलिभिजन खोलेर बस्नु होला
आफ्नो डान्स हेर्न सक्नुहुन्छ। यदि टिभीमा हेर्न पाउनु भएन भने चाहिँ युट्युब च्यानलमा गएर देव्री डान्स इन्स्टा सिजन 3 आउनुहोला। सिजन 3 मा पनि हेर्न सक्नुहुन्छ र सिलेक्ट भएका सँगै आउनुहोस् र जज र आयोजक टिम सब राख्नुपर्ने हुन्छ। सिलेक्ट भएको सबै अगाडि आइहाल्नुहोस् है, सबै सबै अगाडि है। कार्ड सबैले पाउनुभयो, तपाईँहरूले कार्ड पाउनु भयो भने चाहिँ अर्को टिकट एन्ट्री गर्नु पनि दिँदैन है। हाम्रो आदरणीय सरहरू म्यामहरूलाई म अगाडि बढाउन चाहन्छु। हेर्नुहोस् न, सिग्नेचर नभए भए तपाईँहरूलाई पनि गाह्रो हुनसक्छ। कङ्ग्रेचुलेसन आजको पर्फर्मेन्सले। उनलाई बेस्ट पर्फर्मर दिए आज घोषणा गरियो, जोरदार ताली बजाउनु पर्छ। और सिंगिंग में जाएंगे कैसे ताली बजाइनुहोस् भोट बोल्नलाई। म सरहरूलाई भन्न चाहन्छु, आज स्पेसली चिफ गेस्ट आउनुभएको छ, उहाँलाई दिन चाहन्छु। अब कतिपयले मलाई चिन्नुहुन्न होला, एउटा गीत आउँदैछ आफ्नो लाइनमा लागिसकेको है, ट्र्याकमा गएर डान्स गर्ने हो कि जवानी।